नमस्कार सम्पूर्णमा। आज मैले तपाईहरुमा ChatGPT सँग नेपालीमा कसरी कुरा गर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नु होला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। ChatGPT सँग कुरा गर्नको लागि सर्वप्रथम तपाईले ChatGPT एप डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलमा रहेको प्ले स्टोर ओपन गर्नु होला र प्ले स्टोरमा गएर तपाईले सर्च गर्नु होला ChatGPT। यसरी ChatGPT सर्च गरेर तपाईले इन्स्टल गर्नु होला। मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। अब ओपनमा क्लिक गर्दै छु। यसरी तपाईले पनि ओपनमा क्लिक गर्नु होला। ओपनमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनेर तपाईले माथि राइट साइडमा पनि देख्न सक्नुहुनेछ सिंगअपमा तपाईले क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईले आईडी क्रिएट गर्नुपर्ने हुन्छ। कन्टिन्यू विथ गुगलमा पनि तपाईले क्लिक गरेर ओपन गर्न सक्नुहुनेछ। सिंगअपमा क्लिक गरेर पनि तपाईले ओपन गर्न सक्नुहुनेछ। यदि तपाईले अलरेडी आईडी क्रिएट गरिसक्नु भएको छ भने लगइनमा क्लिक गर्न सक्नुहुनेछ। मैले चाहिँ तपाईहरुलाई सिकाउनको लागि सुरुबाट नै तपाईमा सिंगअप गरेर देखाउने छु। त्यसकारण तपाईलाई यहाँ सिंगअपमा अथवा कन्टिन्यू विथ गुगलमा जुनमा क्लिक गरे पनि एउटै कुरा हो। यसमा सिंगअपमा मैले क्लिक गरे। यसरी यहाँनेर इमेल एड्रेस पनि राख्न सक्नुहुनेछ अथवा यहाँ तल कन्टिन्यू विथ गुगल छ नि, यसमा तपाईले क्लिक गरेर त्यसबाट पनि तपाईले आईडी क्रिएट गर्न सक्नुहुनेछ। यहाँ यसमा गएर तपाईले आफूलाई ओपन गर्न चाहेको जीमेल आईडी चुज गर्नु होला र तपाईले यसरी कन्टिन्यूमा क्लिक गर्नु होला। यसरी चुज गरिसकेपछि यहाँनेर तपाईले कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनेर तपाईको नाम अनि लास्ट नाम र फर्स्ट नेम देखाउने छ भने तपाईले बर्थडे चाहिँ तपाईले सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनेर कुनै पनि तपाईले सजिलै सिलेक्ट गर्न सक्नुहुनेछ, तर तपाई 18 वर्ष पुगेको हुनुपर्ने हुन्छ यसमा। यसरी कन्फर्म गरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईले यहाँनेर देख्न सक्नुहुनेछ। यसरी तपाई ChatGPT मा लगइन आईडी क्रिएट गरेर लगइन भइसक्नु भएको छ र अब तपाईले यहाँनेर आफूले चाहेको मेसेज लेखेर पनि तपाईले यहाँनेर कुराकानी गर्न सक्नुहुनेछ। मैले यसरी हाई म नेपालीमा च्याटिङ गर्न सक्छु भनेर लेखेर सेन्ड गर्दै छु। यहाँनेर एरो छ, यसमा क्लिक गर्नु होला। यसरी लेखेर तपाई नेपालीमा पनि च्याटिङ गर्न सक्नुहुन्छ। के मद्दत गर्न सक्छु भनेको छ। यसरी यहाँनेर च्याटबाट तपाईले टाइपिङ गरेर पनि तपाईले यसरी कुराकानी गर्न सक्नुहुन्छ। यदि तपाईले प्रत्यक्ष तपाईले फोनमा कुरा गरे जस्तै कुरा गर्न चाहनुहुन्छ भने चाहिँ राइट साइडमा लास्टमा यहाँनेर यो साउन्डको जस्तो डट दिएको छ नि, यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसमा क्लिक गरिसकेपछि यहाँनेर कन्टिन्यूमा तपाईले क्लिक गर्दै जानु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यहाँनेर भोइसहरु तपाईले चुज गर्नुपर्छ। डन गर्नु होला। त्यो मन परेन भने राइट स्क्रोल गर्दै जानु होला। Hey, how's it going? I'm looking forward to working together. Let's figure out where to start. Hey there. I've got a really great तपाईले feeling राइट about us स्क्रोल teaming up. गर्दै How can I नेक्स्ट jump in and गर्दै help? जानु होला र तपाईलाई मन परेको भोइसलाई डन गरेर तपाईले प्रत्यक्ष त्यो जुन बोल्दैछ भोइस, त्यो भोइससँग तपाईले बोलेर कुराकानी गर्न सक्नुहुनेछ। यदि फेरि पनि तपाईले कुनै कुरामा कन्फ्युज हुनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। मैले तपाईको समस्याको हल पक्कै पनि गर्ने प्रयास गर्नेछु। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नु होला। यस्तै अन्य महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नु होला। हस्त धन्यवाद।